यस्तो पनि कहाँ हुन्छ ल भयो ल ल भाउजू के गर साथी आउनु भयो पछाडि उतापट्टि स्वतन्त्र पनि उठेको अवस्था छ अनि त्यसले गर्दाखेरि अब बदल हुने धेरै चान्स धेरै छ म्याक्सिमम् बदल हुने चान्स धेरै छ अब हामीले चाहिँ कस्तो भने अब यो शिक्षा चाहिँ एकदम आवश्यक छ मत कसरी गर्ने मतदान कसरी गर्ने भन्ने शिक्षा चाहिँ एकदम आवश्यक छ यो नभएको अवस्था छ यो शिक्षा नभएको अवस्था छ र यो अब अहिले जति पनि चुनावमा उठ्नुभएको जति पनि उम्मेदवारहरू हुन्छ उहाँले नै डोर टु डोर गएर चाहिँ यो शिक्षालाई यसरी हामीले है भोट यसरी हाल्नुपर्छ भनेर गर्नुभयो भने सायद सबैले चाहिँ सक्नुहुन्छ कि बदल हुने कम चान्स हुन्छ कि भन्ने मलाई लाग्छ जस्तै अब मेन अहिले जहाँ पनि हामीलाई भोट मान्न आउनुहुने जति पनि मतहरू छ उहाँले चाहिँ आफूलाई मात्रै भोट दिनुहोस् यो ठाउँमा हाल्नुहोस् है भनेर मात्रै जानुभएको अवस्था छ यस्तो चाहिँ सिकाउने चाहिँ कसैले पनि यसरी हाल्नुहोस् यसरी हाल्नुपर्छ यसरी हाल्दा पनि बदल हुन्छ होइन भनेर चाहिँ उहाँले कसैलाई पनि जानकारी दिएको अवस्था छ हजुरको परिचय मैले पनि धेरै ठाउँमा पाएको म पनि विभिन्न गाउँहरूमा गर्छु मतदाता शिक्षाको अहिले अति नै कमजोर अवस्था छ र अहिले स्थानीय निकायमा विभिन्न राजनीतिक दलहरू गठबन्धन गरेर चुनाव लडिरहँदा मतदातालाई मत बदर नगरिकन मतदान गर्नलाई धेरै समस्या देखेको छु र यसको लागि राजनीतिक दलहरूले मलाई मात्रै भोट दिनुहोस् भनेर चिन्हहरू पनि मत नमुना मतपत्र पनि गाउँमा त्यति पुगेको पाएको छैन र यसलाई अब राजनीतिक दलहरूले आफ्नो तर्फबाट पनि निर्वाचन आयोगले मात्रै अब गर्ने सम्भावना छैन समय छुटिसकेको छ र त्यसकारण प्रत्येक राजनीतिक दलहरूले आफ्नो तर्फबाट मतदान गर्नको लागि मतदाताहरूलाई शिक्षा दिन असाध्यै आवश्यकता छ न कि यो भाषणबाट भन्दा पनि मतदाता शिक्षाबाट आफ्नो मत पनि बढ्ने र शिक्षा पा दिएको कारणले जसले शिक्षा दिन्छ अलिकति मान्छे त्यसमा नै निर्भर हुन्छ र यसलाई चाहिँ मैले भनेको पनि छु अस्ति म बन्दीपुरमा गएर पनि म घर दैलो अभियानमा हिँडेँ तर मसँग पनि नमुना मतपत्र पनि थिएन र त्यसकारण अब प्रत्येक राजनीतिक दलहरूले नमुना मतपत्र र स्वस्तिक छापसहितको चिन्ह लिएर गएर आफ्नो पार्टीलाई आफ्नो पार्टी आफूलाई दिएको मत बदर नहुने गरी मतदान गर्नको लागि यो एकदम आवश्यक थियो हजुर नाम दुर्गा विलास भट्टराई म होटल व्यवसाय सङ्घ तनहुँको अध्यक्ष अब पछि 30 गते हुन गइरहेको भोटमा त्यसको लागि मलाई भनेर सिकाइदिनु भयो यसरी यसरी गर्ने भनेर अब त्यो दिन त्यसले हाल्नुपर्छ अब मदर मदर हुने चान्स कम हुन्छ अहिले सिकाइदिएपछि एकदमै राम्रो जस्तै अहिले चाहिँ अब आउनु भएको छ अहिलेसम्म आउनु भनेर चाहिँ आफ्नो आफ्नोमा यसरी गर भनेर बदर हुन्छ जस्तो लाग्छ नजानेपछि म यही व्यासदेवीको बासिन्दा अब एउटा मतदाता शिक्षाको रूपमा अथवा बैशाख 30 गते निर्वाचन केन्द्रमा के गरिन्छ
भनेर एउटा सन्देश प्रवाहको लागि एउटा नमुना मतदानको कार्यक्रम सम्पन्न गरेको हामीले। यसमा चाहिँ एउटा मतदान केन्द्रमा जे जे प्रक्रिया र विधि र प्रक्रिया अपनाइन्छ, जस्ता क्रियाकलाप गरिन्छ, ती सम्पूर्ण क्रियाकलाप यहाँ डेमोको रूपमा गरिएको हुन्छ। यसका विभिन्न प्रक्रियाहरू छन्। एउटा मतदाता मान्छे एउटा मतदान केन्द्रमा गइसकेपछि उहाँले मतदान गरेर बाहिर निस्किँदासम्म जे जे गर्नुहुन्छ, सबभन्दा पहिला त उहाँले अब बाहिर आफ्नो नाम लिस्टहरू भिडाएर मतदान केन्द्रमा प्रवेश गर्नुहुन्छ। निर्वाचन आयोगले त्यहाँ सेनिटाइजरहरू राखेको हुन्छ, सेनिटाइजर युज गरिसकेपछि उहाँ आफ्नो मतदान केन्द्रमा प्रवेश गर्नुहुन्छ। प्रवेश गरिसकेपछि उहाँ के हुन्छ, सबभन्दा पहिला आफ्नो नाम भिडाउनुहुन्छ हाम्रो कर्मचारीहरूसँग। त्यसको पछाडिपट्टि राजनीतिक दलको अथवा उम्मेदवारहरूको प्रतिनिधिहरू बसिरहनु भएको हुन्छ व्यक्ति पहिचानको लागि। जब उहाँको व्यक्ति पहिचान हुन्छ त्यसपछि उहाँ अलिक एक स्टेप अगाडि बढ्नुहुन्छ। त्यसपछि उहाँको रेकर्ड राख्ने काम हुन्छ, महिला हो कि महिला भयो, महिलाकोतिर रेजा लाग्छ, पुरुष हो भने पुरुषतिर रेजा लाग्छ र उहाँको नङमा मसिन लगाइन्छ हामीले व्यक्ति पहिचानको लागि। त्यसपछि उहाँ यकिन भइसकेपछि के हुन्छ, मतपत्र लिन जानुहुन्छ। मतपत्र कस्तो हुन्छ, एउटा मतदान अधिकृतले मतदान केन्द्रमा प्रयोग गर्ने मतपत्रहरूमा अनिवार्य रूपमा सही गरेर आफ्नो कर्मचारीहरूलाई दिनुभएको हुन्छ। त्यो सही भएको मतपत्रको अर्धकटीहरू राखेर, अर्धकटी हाम्रो रेकर्डमा राखेर मतपत्र मतदातालाई दिइसकेपछि मतदाता मतदान कक्षमा प्रवेश गर्नुहुन्छ र आफूले इच्छाको मतदातालाई स्थानीय तहको निर्वाचनमा आफूले इच्छाको उम्मेदवार जो हुनुहुन्छ उहाँहरूबाट एउटा मतदाताले अहिले स्थानीय तहको निर्वाचनमा सातवटा छाप लाउनुहुन्छ। अध्यक्ष उपाध्यक्ष सहितको सातवटा छापा लगाइसकेपछि उहाँले मतपत्र पट्याएर अनि मतपेटिकामा खसाइसकेपछि हामीले बाहिर भनेर इन्डिकेट गरेको जुन ठाउँ हुन्छ त्यो ठाउँबाट बाहिर निस्किसकेपछि त्यो दिनको उहाँको मतदान प्रक्रिया अन्त्य हुन्छ। त्यो डेमोको उद्देश्य हाम्रो के हो भन्दाखेरि दुईवटा मेन उद्देश्यले हामी लिएका छौँ। एउटा के भन्दाखेरि सबभन्दा सबै मतदाताहरूलाई मतदान केन्द्रमा आउनलाई उत्प्रेरित गर्ने एउटा रहन्छ भने अर्को पाटो भनेको दिनभरि लाइनमा घाममा पसिना चुहाएर बसेर जुन मतदान गरिन्छ त्यो मतदान चाहिँ खेर नजाओस् भनेर त्यो मतदानको मत प्रक्रियाको सुरक्षाको लागि हामीले काम गरेका छौँ। यो मतदाता शिक्षा भन्ने पाटो एकजनाले अर्कोलाई अर्कोले अर्कोलाई गर्ने पाटा हो। अहिले हामीले हेर्दाखेरि हिजोका निर्वाचनहरूमा 70 साल 74 सालहरूमा हामीले प्रत्येक घरहरूमा टोलहरूमा पुग्ने गरेर एउटा मतदाता शिक्षा स्वयंसेवक राखेर उहाँहरूलाई खटाएर पठाउँथ्यौँ। अहिले हाम्रो निर्वाचनको ड्युरेसन पनि के भयो, छोटो भयो र लामो अवधि हामीले फिल्डमा खटाउन नसकेपछि एकजना मतदाता एकजना स्वयंसेवक फिल्डमा सबै ठाउँमा त कभर त गर्न सक्दैन। त्यस कारणले गर्दा अहिले त्यो पाटोलाई छोडेर हामी इलेक्ट्रो बेसमा गइरहेको छौँ। एउटा पाटो रह्यो भने अब हामी चाहिँ मतदाता शिक्षाकोलाई त्यो पाटो भएन भनेर चुप्लाएर बस्ने कुरो रहेन। अब प्रत्येक घरमा हामी शिक्षित मान्छे छौँ, प्रत्येक तलमा हामी शिक्षित मान्छे छौँ, स्थानीय तहमा प्रत्येक घर घरमा उम्मेदवार र समर्थक प्रस्तावकहरू हुनुहुन्छ। अब आफ्नो घरको मतको सुरक्षा आफै गर्ने हो। अब बुझेको जसले बुझाउनु भएको छैन, हाम्रो बुवा आमाहरू अपढ हुनुहुन्छ, उहाँले मेसो पाउनु भएको छैन, हामी अरू पढेको मान्छे त हुनुहुन्छ नि। त्यसैले आफ्नो घरको टोलको सुरक्षा सबैले मतदाताको सुरक्षा आफै गर्ने एउटा पाटो रह्यो भने अर्को राजनीतिक दलको कार्यकर्ताहरू प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू प्रत्येक मतदाताको घर आँगना पुग्नुहुन्छ आफ्नो नमुना मतपत्रहरू लिएर। त्यो गर्दाखेरि हाम्रो चिन्ह यो हो, यसमा मतदान गर्नुहोस् भन्दाखेरि यसरी गरिदिनु भयो भने खेर जान है मात्र थपिदिनु भयो भने पनि त्यो जस्तो राम्रो प्रभावकारी त केही पनि हुन सक्दैन। त्यसैले अब त्यतातिर जोड दिनु पऱ्यो। अब मतदाता शिक्षा चाहिँ भएन गाउँटोला भनेर नबसिकन सबैले जे जे जसरी हुन्छ आफूले भन्दा कमजोर मान्छेलाई सिकाइदिनु पऱ्यो, बुझाउनु पऱ्यो भन्न चाहन्छु। हाम्रो तनहुँ जिल्लामा 136 मतदान स्थल हो, 297 मतदान केन्द्रहरू छन्, 244,430 मतदाताहरू हुनुहुन्छ। अब हाम्रो निर्वाचनको कोसिस भनेको आजको मितिमा जुन मिति हामीले गरिरहेको छौँ, अब हाम्रो 297 मतदान गर्ने नियुक्ति आज भोलिमै हुन्छ, 297 सहायक मतदानको नियुक्ति नि आज भोलि नै हुन्छ। यसरी 24-25 गतेभित्र सम्पूर्ण कर्मचारी नियुक्ति गरेर सामान बुझाएर 27 गते प्रत्येक मतदान केन्द्रमा हाम्रो कर्मचारी पुग्ने गरेर हामी व्यवस्थापन गर्दैछौँ। प्रोसेसहरू अस्ति नोमिनेसनको दिनमा 17 गते निर्वाचन चिन्ह दिनभन्दा पहिलाको एउटा परिवेश रहन्छ। निर्वाचन चिन्ह लिइसकेपछि अब उम्मेदवारहरू फिल्डमा जाने क्रममा आचार संहितामा यस्तो भयो भन्ने कुरा आइरहन्छ। अब त्यो हामीसँग अहिले मौखिक रूपमा यस्तो भयो भन्ने कुरा जानकारीहरू यस्तो सिम्टमहरू कतिवटा सूचनाहरू आइरहेको छ, तर लिखित रूपमा त्यस्तो भाइलेन्स रूपमा यस्तो नहुनुपर्ने यस्तो भयो भनेर यस्तो बुजुली आइसकेको अवस्था छैन। अब यो आचार संहिता भन्ने कुरा कस्तो भन्दा स्वनियन्त्रणको कुराहरू हुन् फेरि होइन, स्वनियन्त्रणको बाई प्रेसर गर्नु भन्दा पनि आफैले एउटाले आफै कन्ट्रोल हुने अर्को अर्को कन्ट्रोल हुने गर्दाखेरि स्वनियन्त्रण हुने कुराहरू हुने एउटा विधिर प्रक्रिया त्यही पाटोमा जाओस् भन्ने कुरा हामी आशा गर्छौँ र निर्वाचन आयोगले बाई फोर्स गर्नुपर्ने अवस्था नहोस् भन्ने हामी कामना पनि गर्छौँ। मतदान गर्ने पहिलो मलाई चाहिँ
शान्ति सुरक्षा एकदम सुव्यवस्थित छ। सुरक्षाकर्मी साथीहरुले राम्रो खटेर काम गर्नुभएको छ। तपाईँ चाहिँ सुरक्षाकर्मी लगाएर म बाहिर गेटमा भन्दा बाहिर पठाइदिन्छु। त्यो चियर यता राख्नु सब फेरि आयो घन्ची जागेर जागेर आयो हजुर कोही चाहिँ भाँचिएला भन्ने कुरा हेरौँ न ल ल ल र कपी कपी यही मतपत्रको पछाडि गर्नुहोस् न एउटा भइहाल्छ नि प्रमुखको बजार भएन।